यो विभेद, यहीँभित्र भएको विभेद र यहीँभित्र भएको व्यथिति, आँखा अगाडिको यो व्यथिति हेरिरहँदा चाहिँ यसको लज्जाबोध कसलाई हुने। म सरकार र सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। चस्मा लाउनु भएको छैन भने म चस्मा लाउन मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। पेज नम्बर 27, 28 र 29, 50 ठाउँमा यो छ। किसानले प्रति केजी 2 रुपियाँमा बेचेको गोलभेडा उपभोक्तासम्म आइपुग्दा 45 रुपियाँ पर्छ। किसानबाट उपभोक्तासम्म आइपुग्दा यत्रो मूल्य वृद्धि कसले गरिरहेको छ? के सरकारसँग जवाब छ? जुन कालीमाटीमा हिजो भर्खरै देख्यौँ, चितवनमा केही महिना अगाडि देखेका थियौँ र अब फेरि दुधले बाटो पखालिएको हेर्ने होला। अनि सभामुखज्यू मार्फत सरकारलाई कृषकको व्यथा यसरी नै सुनाइ मात्र रहने होला। सरकार कहाँ छ? के गरेर बसेको छ? 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको बताउन छुटेको हुन सक्छ। आसन ग्रहण गरौँ मान्य सदस्य। त्यो क्रमशः आउँदै जान्छ। मान्य सदस्यहरूको कुनै नियमसँग आपत्ति केही छ भने कुन नियमको कुन आपत्ति? सरकारको अन्यायपूर्ण निर्णयलाई आम नागरिक र नागरिक समाजले प्रश्न गरिरहेका छन्। के यो देशमा अपराधीहरू मात्र बाँच्न पाउने हुन्? होइन भने सरकारले गरेको उक्त निर्णय तुरुन्त फिर्ता लिन सम्मान्य सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद। के बालबच्चाको भविष्य हामी यसरी राजनीतिक झन्डा बोकाएर र उनीहरूको निधारमा टिका लगाएर हामीले उनीहरूको भविष्य उज्जवल बनाउन सक्छौँ? तर यो विषयमा पर्यटन मन्त्रालय बेखबर छ। म सम्माननीय सभामुखज्यू मार्फत दोषीहरूलाई तत्कालका शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहे र भन्न चाहे, वेक अप त्रिभुवन युनिभर्सिटी। धन्यवाद। नत्र मेरो देशको किसानले सरकारकै कारण विस्थापित हुनुपर्ने दिन देख्नुपर्ने हुन सक्छ। सरकार ध्यान आकर्षण होस्। धन्यवाद। भारतमा पनि संसदमा चाहिँ लुम्बिनी प्रदेश ओभरल्याप गरिने, भारततिर पारिने, यो सहरी विकासमा पनि प्रदेश नम्बर 5 भनिने, यो के भएको हो सभामुख महोदय? यस्तो पुस्तकमा कार्यसूचीमा राखेर छलफल गर्न मिल्दैन। 27, 28 र 29 नम्बर पेजमा स्पष्ट छ। यो छैन भने म चेयरको पनि ध्यान आकर्षण गराउँछु। स्पष्ट छ। मन्त्रीज्यूले देख्नु भएको छैन पनि हेर्नुहोस्। म चाहिँ यो भन्न चाहन्छु, यस्तो विषयमा संविधान विपरीतको, संविधान बमोजिम नाम राखिएको, नामाकरण भइसकेको प्रदेशलाई नम्बर उल्लेख गरेर 50 ठाउँमा उल्लेख गरेर छलफल गर्न मिल्दैन सभामुख महोदय। यो संविधान विपरीत हुन्छ। निर्धारण गर्ने त्यस्तो होइन सभामुख महोदय। यो त पार्टीको प्रतिनिधिहरूलाई दिनु। मान्य सदस्य बसौँ। तपाईँको आपत्ति अहिले यहाँ सुन्ने गरेको यो त्यो आपत्तिको राख्ने गरेको व्यवस्था गरिएको छैन। बसौँ। 3 वर्षसम्म ती प्राध्यापक धेरै ठाउँमा जान्छन् न्याय माग्नलाई, भौतारेर हिँड्छन् र अहिले अन्ततः गत जेठ 30 गते सरकारको मन्त्री परिषदले उक्त मुद्दा फिर्ता लिने निर्णय गर्छ। सम्मान्य सभामुख महोदय, हामी कुनै बेला इतिहासमा नेपाललाई शान्ति क्षेत्र भन्थ्यौँ। आज कमसेकम विश्वविद्यालयहरू शान्ति क्षेत्र हुन् भन्ने हाम्रो अवधारणागत बुझाइ हो। प्रहरीलाई पनि भित्र जान पाइँदैन, जानु पर्दैन भन्ने हाम्रो शान्तिको मान्यतालाई गुन्डागर्दी शैलीमा दिनदाडै त्यसरी कुटपिट गरेर मरणासन्न बनाएको मान्छेको मुद्दा फिर्ता लिने यो कहाँको न्याय हो? सम्मान्य सभामुख महोदय, न्याय चाहिन्छ। न्यायलाई मर्न नदिउँ। न्याय पनि मर्यो भने हाम्रो आशा रहँदैन, भविष्य रहँदैन। विश्वविद्यालय जस्तो क्षेत्रमा त्यसरी गुन्डागर्दी शैलीमा मरणासन्न कुट्नेहरूलाई नछोडौँ। म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, कृपया यो गलतलाई सच्याउनुहोस्, न्याय दिनुहोस् र कोही पनि। सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय जहाँ हरेक भाषामा लाखौँ विद्यार्थीहरू पढ्छन्, त्यहाँ नेपालीमा पढाइने विषयको परीक्षामा पनि अङ्ग्रेजीमा प्रश्न सोधिन्छ। नेपाली र अङ्ग्रेजी दुवैमा उत्तर दिन मिल्ने बनाउनु भएकोमा धन्यवाद। तर जबसम्म प्रश्न नै बुझिन्न उत्तर के दिने? हजारौँ विद्यार्थीहरू आफूले पढेको बुझेको विषय पनि प्रश्न नबुझेको कारण जवाफ लेख्न सक्दैनन् र फेल हुन्छन्। हाम्रा लाखौँ विद्यार्थीहरू सरकारी स्कुलमा पढ्छन् जहाँ अधिकांश अङ्ग्रेजी पनि नेपालीमा पढाइन्छ। कुनै सरकार पक्ष बसेको देब्रेपट्टिको लबी प्रत्येक वर्ष चुइन्छ। सहरी विकास मन्त्रालयबाट बजेट त्यो चुइने छानो टाल्नलाई आउँदो रहेछ, यो वर्ष नि चुइन्छ। यही कम्पाउन्डभित्र पानीको समस्या समाधान गर्न डिप बोरिङ खोलिएको रहेछ, पानी आउँदैन, भुक्तानी भएछ। यहीँभित्र संसद सचिवालयका कर्मचारीहरूको खाजा भत्ता छ। मर्यादा पालक दाजुभाइ दिदीबहिनीहरूको 12 घन्टासम्म यहाँ ड्युटी गर्नुहुन्छ, उहाँहरूलाई 1 रुपियाँ पनि भत्ता छैन। थोरै मेरो सरोकार कहाँनिर भइरहेछ भने यस्तो कुरामा विषय उठिसकेपछि सभामुखजीले रुलिङ गरिसकेपछि
अब त्यो रुलिङ त मानेर जानुपर्ने होला कि भन्ने लाग्छ मलाई। अब सभामुखले रुलिङ गरिहाल्नुभयो, त्रुटि देखिहाल्यो, सरकारले बोलिसक्यो, यसलाई सच्याउला, त्यसो भएको हुनाले अब हाउस चलाउँ भन्नु भनेको सभामुखको रुलिङ हो। अब हामी आफूले भनेको कुरामा सभामुखले रुलिङ नगर्दासम्म होइन हुँदै हुँदैन भन्न थाल्यौँ भने यसले फेरि हामी अलि फरकतिर जान्छौँ कि भन्ने हो। अब सभामुखले सबै कुरा संविधान, कानुन, विधेयकको त्रुटि, अब आज हामीले यो लुम्बिनी नाम नलेखेकोमा यो छलफल अगाडि बढायौँ भने भोलि नागरिक उड्डयनले पनि नलेखिकन फेरि ल्यायो भने त्यसमा छलफल अगाडि बढाउँछौँ कि बढाउँदैनौँ? त्यो त सभामुखज्यूले दिएको रुलिङकै विरुद्ध हुन्छ। त्यसैले आज के प्रष्ट रुलिङ हुनुपर्छ भने रुलिङमा एकरूपता हुनुपर्छ। सभामुख महोदय, हामी यो लुम्बिनी नाम नलेखेको शीर्षकमा छलफल गर्छौँ भने कोशी नाम नलेखेको शीर्षकमा छलफल गर्छौँ कि गर्दैनौँ? माननीय सदस्यहरू, त्यसकारणले कुरा आइसक्यो। त्यसकारणले सभामुखज्यू यो सभामुखज्यूको रुलिङमा एकरूपता हुँदैन। त्यसकारणले यसलाई सच्याएर ल्याएपछि मात्र यसमा छलफल हुनुपर्छ, नत्र छलफल अगाडि बढ्न सक्दैन। त्यसकारण यसलाई सच्याएर जाने कुरा पनि ठिक छ, उठेको कुरा पनि ठिक छ। खालि मेरो कन्सर्न कहाँनिर हो, मेरो आग्रह भने सभामुखले रुलिङ गरिसकेपछि पनि चाहिँ त हामी फेरि सभामुखलाई आफू अनुकूलको रुलिङ नगराउँदासम्म नमान्ने ठाउँमा गयौँ भने फेरि यो हाउस अर्कैतिर जान्छ है। यतातिर मैले बडो आग्रहपूर्वक मैले चाहिँ त प्रतिपक्षको पनि ध्यान आकर्षण गराएँ। धन्यवाद। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, किसानले प्रति केजी 2 रुपियाँमा बेचेको गोलभेडा उपभोक्तासम्म आइपुग्दा 45 रुपियाँ पर्छ। किसानबाट उपभोक्तासम्म आइपुग्दा यत्रो मूल्य वृद्धि कसले गरिरहेको छ? के सरकारसँग जवाफ छ? किसानदेखि उपभोक्ताको बिचमा 5-6 तहका बिचौलिया छन्, जसले किसानले महिनौँ लगाएर उत्पादन गरेका तरकारी, फलफुल एक ठाउँबाट अर्को ठाउँ ओसार प्रसार गर्ने बिचौलियाले अत्याधिक मूल्य वृद्धि गरी बेचिरहेका छन्। कृषक र उपभोक्ता दुवै मर्कामा छन्। यस सवालमा मैले विनियोजन विधेयकमा पनि संशोधन प्रस्ताव गरेकी थिएँ र आज पनि भन्छु, स्थानीय तहमा अनिवार्य प्रतिस्पर्धी हाट बजारको अवधारणा लागू गरौँ ताकि देशको उत्पादनले प्राथमिकता पाओस्। वैज्ञानिक चिस्यान केन्द्रलाई प्राथमिकता दिउँ, बिचौलियालाई राज्यको दायराभित्र लिएर आउँ, नत्र मेरो देशको किसानले सरकारकै कारण विस्थापित हुनुपर्ने दिन देख्नुपर्ने हुन सक्छ। सरकार ध्यान आकर्षण होस्। धन्यवाद। माननीय सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, बेथितिका कुराहरू गरिरहँदा मित्र राष्ट्र चीन सरकारले बनाइदिएको यो बिल्डिङ शहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यही बिल्डिङको बेथितिको कुरा उठाउँदैछु। सरकार पक्ष बसेको देब्रेपट्टिको लबी प्रत्येक वर्ष चुइन्छ। शहरी विकास मन्त्रालयबाट बजेट त्यो चुइने छानो टाल्नलाई आउँदो रहेछ, यो वर्ष नि चुइन्छ। यही कम्पाउन्डभित्र पानीको समस्या समाधान गर्न डिप बोरिङ खोलिएको रहेछ, पानी आउँदैन, भुक्तानी भएछ। यहीँभित्र संसद सचिवालयका कर्मचारीहरूको खाजा भत्ता छ। मर्यादा पालक दाजुभाइ दिदीबहिनीहरूको 12 घन्टासम्म यहाँ ड्युटी गर्नुहुन्छ, उहाँहरूलाई 1 रुपियाँ पनि भत्ता छैन। यो विभेद, यहीँभित्र भएको विभेद र यहीँभित्र भएको व्यथिति, आँखा अगाडिको यो व्यथिति हेरिरहँदा चाहिँ यसको लज्जाबोध कसलाई हुने? म सरकार र सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई 2077 साल असोज 20 गते साङ्घातिक हमला गरी मरणासन्न अवस्थामा पुर्याउने अभियुक्तहरूलाई मुलुकी अपराध संहिताको दफा 183 को कसुर लगाइएको थियो। यो कसुर गर्नेलाई 10 वर्षसम्म कैद हुने गर्दछ। महेन्द्र संस्कृत विश्वविद्यालयको दीक्षान्त समारोहमा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेपको अन्त्य गर्छु भन्नुभएको करिब 1 हप्ता पनि नबित्दै आफ्नै अभिव्यक्तिको खण्डन गर्दै अदालतमा विचाराधीन रहेको ज्यान मार्ने उद्योगको मुद्दा सरकारले फिर्ता लिएको छ। एउटा पीडितले न्यायका लागि न्यायालयको ढोका घचघचाइरहेको बेला सरकारले न्यायालयमाथि ठाडो हस्तक्षेप गरी मुद्दा फिर्ता लिने अलोकतान्त्रिक निर्णय गरेको छ। सरकारको अन्यायपूर्ण निर्णयलाई आम नागरिक र नागरिक समाजले प्रश्न गरिरहेका छन्। के यो देशमा अपराधीहरू मात्र बाँच्न पाउने हुन्? होइन भने सरकारले गरेको उक्त निर्णय तुरुन्त फिर्ता लिन सम्माननीय सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री बिना लामा।
सभामुख महोदय, आज म विशेष गरी हाम्रो बालबच्चाहरूमाथि भइरहेको अन्याय र विकृति र विसङ्गतिप्रति ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिजो मात्रै कालीकोट जिल्लाको पलता गाउँपालिकामा अनेरा सोभियुको झन्डा राखेर कक्षा 6, 7, 8 र 9मा अध्ययनरत साना बच्चाहरूलाई झन्डा राखेर र उनीहरूको निधारमा टिका लगाएर एकदमै सङ्गठन गर्ने काम गरिएको छ। के बालबच्चाको भविष्य हामी यसरी राजनीतिक झन्डा बोकाएर र उनीहरूको निधारमा टिका लगाएर हामीले उनीहरूको भविष्य उज्जवल बनाउन सक्छौँ? म सम्बन्धित सबै दलहरूलाई चाहिँ विशेष ध्यान आकर्षण र निवेदन गर्न चाहन्छु कि आखिर त अबदेखि तपाईँहरूको राजनीतिक सङ्गठनको लागि बच्चाहरूको भविष्य अन्यलमा नबनाइस्। धन्यवाद। मान्य सदस्य श्री शिवा नेपाली। सम्माननीय सभामुख महोदय, कृषि प्रधान भनेर चिनिएको हाम्रो देश अब 80-81 को कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड मध्ये विशेष कृषि उत्पादन कार्यक्रमको लागि मात्र 33 अर्बभन्दा बढी खर्च छुट्याइरहँदा आज कृषकहरूले रुपैयाँमा किलोको मूल्य खोजिरहँदा बाटोभरि आफ्नो मेहनत पसिना फाल्नु परेको छ। जुन कालीमाटीमा हिजो भर्खरै देख्यौँ, चितवनमा केही महिना अगाडि देखेका थियौँ र अब फेरि दुधले बाटो पखालिएको हेर्ने होला। अनि सभामुखज्यू मार्फत सरकारलाई कृषकको व्यथा यसरी नै सुनाइ मात्र रहने होला। सरकार कहाँ छ? के गरेर बसेको छ? कहिले यो दिनको अन्त्य होला र कृषकको मुहारमा खुसी ल्याउने कहिले? यसप्रति सम्बन्धित निकायको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। के यो बजार मूल्य वृद्धिको लागि गरिएको बिचौलियाको चलखेल त होइन? सरकार चनको रहन पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी स्मार्ट लाइसेन्समा पनि ढिलासुस्ती भइरहेको छ। यसरी ढिलासुस्ती गरी आउने लाइसेन्स पनि एक्सपायर्ड भएर केही आइरहेको छ र बाँकी आइहाले एक्सपायर्ड भएर आउँदा जनताले धेरै दुःख पाइरहेका छन्। मान्य सदस्य श्री सन्तोष परियार। सम्मान्य सभामुख महोदय, 2077 साल असोज 20 गते त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्रोफेसर आफ्नो एटिएममा भएको पैसा झिक्न जान्छन् र तत्समयमा नेविसँग निकट केही विद्यार्थीहरूले उक्त प्राध्यापकलाई फलामको रडले मरणासन्न हुने गरी कुट्छन्। 3 वर्षसम्म ती प्राध्यापक धेरै ठाउँमा जान्छन् न्याय माग्नलाई, भौतारेर हिँड्छन् र अहिले अन्ततः गत जेठ 30 गते सरकारको मन्त्री परिषदले उक्त मुद्दा फिर्ता लिने निर्णय गर्छ। सम्मान्य सभामुख महोदय, हामी कुनै बेला इतिहासमा नेपाललाई शान्ति क्षेत्र भन्थ्यौँ। आज कमसेकम विश्वविद्यालयहरू शान्ति क्षेत्र हुन् भन्ने हाम्रो अवधारणागत बुझाइ हो। प्रहरीलाई पनि भित्र जान पाइँदैन, जानु पर्दैन भन्ने हाम्रो शान्तिको मान्यतालाई गुन्डागर्दी शैलीमा दिनदाडै त्यसरी कुटपिट गरेर मरणासन्न बनाएको मान्छेको मुद्दा फिर्ता लिने यो कहाँको न्याय हो? सम्मान्य सभामुख महोदय, न्याय चाहिन्छ, न्यायलाई मर्न नदिउँ। न्याय पनि मर्यो भने हाम्रो आशा रहँदैन, भविष्य रहँदैन। विश्वविद्यालय जस्तो क्षेत्रमा त्यसरी गुन्डागर्दी शैलीमा मरणासन्न कुट्नेहरूलाई नछोडौँ। म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीले अनुरोध गर्न चाहन्छु, कृपया यो गलतलाई सच्याउनुहोस्, न्याय दिनुहोस् र कोही पनि। सम्माननीय सभामुखज्यू, नेपालमा अर्थतन्त्रलाई उकास्नका लागि हामीले जल, जमिन र पर्यटनलाई महत्त्वपूर्ण क्षेत्रका रूपमा मानेका छौँ। तर 6-7 वर्षदेखि यो क्षेत्र विकृत बनेको छ। विभिन्न बहानामा ट्रेकिङमा गएका पर्यटकहरूलाई बिरामी बनाउने र त्यहाँ उद्धारका लागि हेलिकप्टर पठाउने गाइडहरूले ती हेलिकप्टर मार्फत कमिसन खाने प्रचलन चलिरहेको छ। केही समय अगाडि हाम्रो तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी हुँदा सहसचिवको नेतृत्वमा एउटा समिति बनेको थियो र 21वटा कम्पनीलाई छानबिनको दायरामा ल्याउने भनिएको थियो। योगेश भट्टराई मन्त्री हुँदाखेरि त्यो काम अगाडि बढिरहेको थियो, त्यस पश्चात केही भएको छैन। हाल त्यो गिरोह विभिन्न ठाउँमा हस्पिटल खोलेर ती हस्पिटल मार्फत पनि चर्को मूल्य असुल गरेर पर्यटकलाई आक्रान्तित बनाइरहेका छन्। यो विषयलाई अन्तर्राष्ट्रिय स्तरका इन्सुरेन्स कम्पनीहरूले आज 14वटा इन्सुरेन्स कम्पनी नेपालमा आएर बिल चेक जाँच गर्ने काम गरिरहेको छ। तर यो विषयमा पर्यटन मन्त्रालय बेखबर छ। म सम्माननीय सभामुखज्यू मार्फत दोषीहरूलाई तत्कालका। मान्य सदस्य श्री सुमना श्रेष्ठ। सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय जहाँ हरेक भाषामा लाखौँ विद्यार्थीहरू पढ्छन्, त्यहाँ नेपालीमा पढाइने विषयको परीक्षामा पनि
अङ्ग्रेजीमा प्रश्न सोधिन्छ। नेपाली र अङ्ग्रेजी दुवैमा उत्तर दिन मिल्ने बनाउनु भएकोमा धन्यवाद। तर जबसम्म प्रश्न नै बुझिन्न उत्तर के दिने? हजारौँ विद्यार्थीहरू आफूले पढेको बुझेको विषय पनि प्रश्न नबुझेको कारण जवाफ लेख्न सक्दैनन् र फेल हुन्छन्। हाम्रा लाखौँ विद्यार्थीहरू सरकारी स्कुलमा पढ्छन् जहाँ अधिकांश अङ्ग्रेजी पनि नेपालीमा पढाइन्छ। कुनै पनि विद्यार्थीलाई उसले पढाइको माध्यम नै नबनाएको विषयमा पारङ्गत नभएकै कारण अज्ञानी साबित गराउन पाइँदैन। विद्यार्थीले आफूले जुन भाषामा विषय पढेका छन् त्यही भाषामा प्रश्न पाउने वातावरण बनाऊ। यो साह्रो गाह्रो काम पनि होइन। प्रश्नपत्रमा अङ्ग्रेजी र नेपाली दुवैमा प्रश्न लेखिदिए पुग्छ। अङ्ग्रेजीमा पढ्नेले अङ्ग्रेजीमा, नेपालीमा पढ्नेले नेपालीमा प्रश्न बुझ्ने मौका पाउनुपर्छ। यो कहिलेसम्म गर्नुहुन्छ भनेर मैले शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहेँ र भन्न चाहेँ, वेक अप त्रिभुवन युनिभर्सिटी। धन्यवाद। यही महिना 2 गते देशको पूर्वी भागमा अत्यधिक वर्षा भयो र त्यसबाट बाढी पहिरोबाट धेरै ठुलो जनधनको क्षति हुन पुगेको छ। यस सन्दर्भमा मैले यो गरिमामय प्रतिनिधि सभामा भोलिपल्टै जानकारी दिनको लागि सम्पर्क गरेको थिएँ। मेरो सचिवालय र सभामुखज्यूको सचिवालयको बीचमा थोरै कम्युनिकेसन ग्याप हुन गएको कारण 3 गते म यहाँ प्रतिनिधि सभालाई जानकारी दिन आएर पनि बोल्ने स्थिति नबनेपछि म फर्केको थिएँ। त्यस पछाडि हिजो 4 गते पनि शून्य समय सुरु हुनुभन्दा अगाडि नै 11 बजे नै मैले त्यस सम्बन्धमा जानकारी यो गरिमामय सदनलाई दिने र त्यसपछि सम्माननीय प्रधानमन्त्री नेतृत्वको टोलीमा स्थलगत निरीक्षण र आवश्यक निर्देशनको लागि ती विपद प्रभावित क्षेत्रमा जाने कार्यक्रम रहेकोमा हिजो पनि म यहाँ आएर बसेँ 11:15 देखि। तर सभामुखज्यूको कार्यव्यवस्था समितिमै व्यस्तताको कारणले गर्दाखेरि 15 मिनटसम्म यो सदन सुरु हुन सकेन र प्रधानमन्त्री एयरपोर्ट गइसक्नु भएको थियो। त्यस कारणले गर्दाखेरि मैले सभामुखजीसँग सरसल्लाह गरेर हिजो पनि म सदनलाई जानकारी दिन नसकिकनै पूर्वी भेगमा जानु परेको स्थिति रह्यो। हिजो सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा हामी पूर्व गयौँ विपद प्रभावित क्षेत्रमा। तर दुर्भाग्यवश शङ्कर सभाको तुमलिङ टारमा बाहेक कहीँ पनि हेलिकप्टर अवतरण गर्न सक्ने स्थिति रहेन। त्यति मात्रै होइन, हवाई निरीक्षणको निम्ति पनि मौसम अनुकूल रहेन र ती घटना घटेका मूल क्षेत्रहरूमा हामीले जान सकेनौँ। शङ्कर सभाको हकमा तुमलिङ टारमा हामीले जिल्ला प्रशासन, सुरक्षा निकाय सबै जनप्रतिनिधिबाट रिपोर्टिङ लियौँ र त्यस पछाडि त्यहाँ आवश्यक निर्देशन दिएर विराटनगर हुँदै हामी काठमाडौँ फर्कनु परेको स्थिति छ। यस सन्दर्भमा त्यसैले आज 2 गते र त्यस पछाडि 3 गते पनि भएको अत्यधिक वर्षाको कारणबाट हुन गएको क्षति र अहिले सरकार र तिनै तहको सरकार र अन्य निकायहरूबाट भइरहेको कामको बारेमा यस गरिमामय सदनलाई जानकारी गराउन म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस वर्ष नेपालमा मिति 80 जेठ 31 गतेबाट मनसुन प्रवेश गरेको छ। यसको असर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा शङ्खसभा, ताप्लेजुङ, 5 थरमा बढी देखिएको छ। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी विभागका शङ्खसभा, ताप्लेजुङ, 5 थर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन्। विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ र विवरण आउने क्रम
अझै जारी छ। विपदका घटनाबाट निधन हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचार क्रममा रहनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु र सबै बेपत्ताहरूको खोजी कार्यलाई तीव्रता दिएको कुरा जानकारी गराउँछु। यी विपदका घटनाहरूबाट प्रभावितहरूको खोज, उद्धार र राहत वितरण कार्यमा स्थानीय प्रशासन, सुरक्षा निकायहरू, सडक विभाग लगायत सरकारवाला सङ्घीय निकाय, प्रदेश सरकार र स्थानीय तहसको समन्वयमा परिचालन भइरहेको जानकारी गराउँछु। अविरल वर्षाको कारण शङ्खसभा, चैनपुर नगरपालिका भएर बग्ने हेवा खोला र पिलुवा खोलामा आएको बाढीका कारण उक्त खोलाको छेउछाउ बस्ने बस्तीहरू प्रभावित भएका छन्। चैनपुर नगरपालिका 4 दोबाने स्थित निर्माणाधीन सुपर हेवा खोला हाइड्रो पावरमा क्षति पुगेको छ। उक्त हाइड्रोमा काम गर्ने 18 जना कामदार र अन्य 2 स्थानका 3 जना गरी जम्मा 21 जना बेपत्ता भएकोमा 3 जनाको जीवितै उद्धार गरी हाल उपचार भइरहेको छ र 1 जनाको शव प्राप्त भएको छ। 7 वटा घर बगाएको छ र 11 वटा घर उच्च जोखिममा रहेको छ। माथिल्लो भेगमा पानी परिरहेकोले अझै उच्च सतर्कता अपनाउनु पर्ने अवस्था छ। शङ्खसभाकै हेवा खोला स्थित मोटरेबल पक्की पुल, पाँचखपन नगरपालिका 5 टुरीखल बेसी र चैनपुर नगरपालिका 6 भन्ज्याङ खर्क बेसी जोड्ने हेवा खोलाको मोटरेबल पक्की पुल, पाँचखपन नगरपालिका 7 एक्लै बेसी र चैनपुर नगरपालिका 6 जोड्ने हेवा खोलामा रहेको झोलङ्गे पुल, पाँचखपन नगरपालिका 5 7 पत्रे बेसी र चैनपुर नगरपालिका 8 जोड्ने हेवा खोलामा रहेको झोलङ्गे पुल बाढीले बगाई 2 पक्की पुल र 2 झोलङ्गे पुल पूर्ण रूपमा क्षति भएको छ भने एउटा पक्की पुलमा आंशिक क्षति भएको छ। स्थानीय प्रशासनको नेतृत्वमा सुरक्षा निकाय, स्थानीय तह, सडक डिभिजन कार्यालयका प्राविधिक सहित यसको क्षति आकलन र यातायात सुचारू गर्ने सम्बन्धमा काम गर्न समन्वयात्मक ढङ्गले अगाडि बढिरहेको छ। जिल्लाबाट क्षतिको विवरण आउने क्रम अझै पनि जारी छ। सम्माननीय सभामुख महोदय, ताप्लेजुङ जिल्लाको सिदिङ्गोबा गाउँपालिकाको वडा नम्बर 6 मेहलका 2 वटा घरका 4 जनालाई घरसहित पहिरोले बगाएकोमा 1 जनाको शव प्राप्त भएको छ र अन्यको खोज तथा उद्धार कार्य जारी रहेको छ। सोही पालिकाको नाभी भन्ज्याङमा 20 घर पहिरोको जोखिममा रहेको र वडा नम्बर 3 इलाबोटेका 4 घर समेत गरी जिल्लाका विभिन्न स्थानका 13 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। जिल्लाका विभिन्न स्थानमा 5 वटा झोलङ्गे पुल र 1 वटा पक्की पुलमा क्षति भएको जानकारी प्राप्त भएको छ। सिदिङमा गाउँपालिका वडा नम्बर 6 मुखु भन्ज्याङमा पहिरोमा परि 2 जनाको मृत्यु भएको छ तथा 1 जना घाइते भएको छ। घाइतेलाई हेलिकप्टरबाट उद्धार गरी उपचारको लागि विराटनगर पठाइएको छ। ताप्लेजुङ जिल्लामा हालसम्म 3 जनाको मृत्यु, 3 जना बेपत्ता र 1 जना घाइते भएको विवरण प्राप्त भएको छ। मृतक 2 जनाको शव निजरका आफन्त सोही स्थापना नभएकोले मागअनुसार हेलिकप्टरबाट हालको बसोबासको स्थान झापा पठाउने कार्य भएको छ। पहिरोको उच्च जोखिममा रहेको 39 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ भने जिल्लाबाट अझै क्षतिको विवरण आउने क्रम जारी रहेको छ। त्यसैगरी पाँचथर जिल्लामा पहिरोबाट 3 जनाको मृत्यु, 1 जना घाइते र 3 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। मेची राजमार्गको हेवा खोला स्थित पुल बगाउँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। फिदिम नगरपालिका वडा नम्बर 4 माझीटार स्थित तमोर कोरिडोर सडक खण्ड र फिदिम नगरपालिका 4 हिलियाङ गापस 7 जोड्ने बेली ब्रिज बगाई सडक खण्ड पूर्ण रूपमा अवरोध हुनुका साथै सो आसपासका 6 वटा पक्की पुल, 7 वटा झोलङ्गे पुल, 1 वटा ट्रस्ट पुलमा समेत क्षति पुगेको छ। जिल्लाका विभिन्न स्थानमा 34 घर पूर्ण क्षति, 27 घर आंशिक क्षति भएको जानकारी प्राप्त भएको छ। याङबरक गाउँपालिका वडा नम्बर 1 मा जोखिममा परेका 12 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। उक्त बाढी पहिरोबाट विस्थापित भएका 120 स्थानीयवासीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। खोज उद्धार एवं क्षतिको विवरण सङ्कलन गर्ने कार्यमा सुरक्षा निकायका साथै सडक डिभिजन कार्यालयका प्राविधिकहरू समेत परिचालन गरिएको छ। रैराङ, माउन्टेन ए र माउन्टेन बी गरी 3 वटा जलविद्युत आयोजनामा क्षति पुगेको विवरण प्राप्त भएको छ। जिल्लाबाट अझै क्षतिको विवरण आउने क्रम जारी छ। त्यसैगरी तनहुँ जिल्ला अन्तर्गत मुगलिङ पोखरा सडक खण्डमा निर्माण कार्य गरिरहेको अवस्थामा माथिबाट पहिरो खस्न गई 3 जना कामदार परिएकोमा प्रहरीद्वारा उद्धार गरी उपचारको लागि 1 जना जिल्लास्थित दमौलीमा रहेको छ र 2 जनाको मृत्यु समेत भएको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय,
विपद प्रभावित उल्लेखित जिल्लाहरूमा सुरक्षित जिल्ला सुरक्षा समिति, जिल्ला व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, स्थानीय जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, स्थानीय जनसमुदाय र सञ्चारकर्मी सहितको संलग्नतामा खोज तथा उद्धारको कार्य भइरहेको छ। पीडित परिवारलाई तत्काल राहत उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको छ। सडक विभागसँगको समन्वयमा मुख्य राजमार्गका केही स्थानमा बेली ब्रिज सञ्चालनको लागि यसको आकलन तथा स्थापना गर्न र मुख्य तथा सहायक राजमार्गहरूमा अवरुद्ध हुनसाथ तत्काल सडक डिभिजनका प्राविधिक र सुरक्षा निकाय परिचालन गरी केही घण्टाभित्रै अवरुद्ध सडकहरू खुलाउन कार्य अगाडि बढाइएको छ। मेरो नेतृत्वमा बसेको कार्यकारी समितिको मिति 80 जेठ 19 गतेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080 जारी गरी सबै सङ्घीय निकाय र सरकारवाला निकायहरूको भूमिका निर्धारण गरी समन्वयात्मक परिचालनको व्यवस्था गरिएको छ। गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा सुरक्षा निकायका प्रतिनिधि, सडक, सिँचाइ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रतिनिधि रहेको कमान्ड पोस्ट गठन गरी कार्य भइरहेको निवेदन गर्दछु। विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम मृतकको परिवारमा 1 जनाको मृत्यु भए 2 लाख र सोही परिवारका थप अन्य व्यक्तिको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखको दरले राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। घरवास क्षति भएकोलाई तत्काल गुजाराको लागि प्रति परिवार 15 देखि 20 हजार उपलब्ध गराउने व्यवस्था मापदण्ड अनुसार मिलाइएको छ। तत्काल खोज उद्धार तथा राहत सम्बन्धी अन्य व्यवस्था मापदण्ड बमोजिम भइरहेको छ। मिति 80 असार 4 गते हामी त्यो क्षेत्रको भ्रमण गरेर हिजो फिर्ता भएका छौँ र आवश्यक निर्देशन दिएको छ र तीनटै सरकारको समन्वय गरेर यस प्रकारको खोज उद्धार राहत तत्काल पुनर्स्थापना अहिलेको सडकहरूको लिङ्केज जोड्ने कार्यलाई तात्कालिक प्राथमिकतामा राखिएको छ। त्यसपछि समग्र क्षतिको स्थिति अनुसार पुनर्स्थापना र पुनर्निर्माण कार्यक्रम अगाडि बढाउने नीति लिएको छ। तत्काल खोज उद्धार तथा राहतका कार्यक्रम भौगोलिक प्रतिकूलताको विद्यमान परिस्थितिको सीमाभित्र रही अधिकतर रूपमा भइरहेको छ। विपदग्रस्त क्षेत्रको निरीक्षण गरी जोखिमयुक्त बस्तीको पहिचान एवं तत्काल अघि सुरक्षित स्थानमा स्थानान्तरण, अवरुद्ध सडकलाई सुचारू गर्ने, आगमनलाई सहज बनाउने र दीर्घकालीन रूपमा पुनर्निर्माण र पुनर्स्थापनाका लागि प्रदेश सरकार र स्थानीय तहसँगको समन्वयमा कार्ययोजना बनाई कार्यान्वयन गरिने बेहोरा समेत सम्मानित सदन समक्ष जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्य, यहाँलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। अहिले माननीय गृहमन्त्रीजीले नियम 15 बमोजिम आकस्मिक समय, शून्य समय, माननीय सदस्य उहाँले आफ्नो स्थिति जानकारी गराइसक्नु भएको छ। रिपोर्ट आउन बाँकी होला, छुटेका कुराहरू आउँदै जान्छन्। आसन ग्रहण गरौँ। माननीय सदस्य, यहाँले यहीँ राखिसक्नु भएको कुरा सभाले सुनिसकेको छ। एकजनाको मृत्यु भएको घटनालाई यहाँले राख्नुभएको सुनिसकेको छ। उहाँको रिपोर्टमा आउन वा बताउन छुटेको हुनसक्छ। आसन ग्रहण गरौँ। माननीय सदस्य, त्यो क्रमशः आउँदै जान्छ। रिपोर्टमा आउन बाँकी भएको हुनसक्छ, छुटेको हुनसक्छ। माननीय सदस्य, आसन ग्रहण गरौँ। यहाँले राखिसक्नु भएको छ, क्रमशः त्यो आउन सक्छ। माननीय सदस्यहरूको कुनै नियमसँग आपत्ति केही छ भने कुन नियमको कुन आपत्ति अन्तर्गत के आपत्ति, कुन नियम अन्तर्गतको के आपत्ति हो त्यो यहाँले राख्नुहोस्। निर्धारण गर्ने त्यस्तो होइन सभामुख महोदय, यो त पार्टीको प्रतिनिधिहरूलाई दिनु। माननीय सदस्य, बसौँ। तपाईँको आपत्ति अहिले यहाँ सुन्ने गरेको यो त्यो आपत्तिको राख्ने गरेको व्यवस्था गरिएको छैन। बसौँ। यहाँ बस्नुहोस् र माननीय सदस्यहरू, यसै क्रममा
सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि समूहीकृत रूपमा छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, उल्लेखित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि 7 जना माननीय सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 को उपनियम 1 को खण्ड क र ख बमोजिम खर्च कटौतीको प्रस्ताव प्राप्त हुन आएको छ। कुन नियमको कुन धारा अन्तर्गतको के आपत्ति हो त्यो पहिला राख्नुहोस्। यस अन्तर्गतकै कुरा राख्न खोजेको सभामुख महोदय, योभन्दा अगाडि अस्ति पनि प्रतिनिधि सभामा छापिएका पुस्तकका बारेमा चाहिँ विवाद उठेको थियो र संसदले माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई पुस्तकमा प्रदेशको नाम स्पष्ट खुल्ने गरी सच्याएर अगाडि ल्याउन चाहिँ छापेर पुनः वितरण गर्न निर्देशन गरेको थियो, भनिएको थियो। उहाँले आफै पनि रोस्टमबाट त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर उहाँले पुनर्वितरण गरिएको पुस्तकमा प्रदेशको नाम नै हटाइएको छ। मैले यसमा सभामुखज्यूको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। पहिला प्रदेश नम्बर 1, 2, 3, 4, 5, 6 र 7 लेख्नुभएको थियो। अहिले प्रदेशको नाम नै हटाइएको छ। यो मन्त्रीको नियतसँग जोडिएको विषय पर्यो। भर्खरै कोशी प्रदेशले संविधान बमोजिम 2/3 बहुमतले प्रदेशको नामाकरण गरेको थियो। माननीय मन्त्रीज्यू त्योसँग असहमत भएर हो कि के हो, प्रदेशको नाम किन हटाउनु भयो? यो पुस्तक फेरि अस्ति जस्तै फिर्ता पठाइयोस् र त्यो प्रदेशको 1, 2, 3 जुन नम्बर राखिएको थियो त्यसको सट्टा कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्मको नाम पूर्ववत राखेर सच्याएर ल्याइयोस् भन्ने एउटा ध्यानाकर्षण गराउन चाहन्छु। यो तथाकथित पहिचानवादको यो चाहिँ यो ह्याङओभरले काम गरेको हो भन्ने कुरा म सदनको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। र आजै छलफलको कार्यसूचीमा रहेको यो सहरी विकास मन्त्रालयले लुम्बिनी प्रदेश जानेन्छ। माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। सम्मान्य सभामुखज्यू मार्फत म पुस्तकको 27, 28 र 29 नम्बर पेजमा 50 भन्दा बढी ठाउँमा प्रदेश नम्बर 5 लेखिएको छ। यो पुस्तक फिर्ता गरियोस्, पुनः सच्याएर वितरण गरियोस् र आजको कार्यसूचीबाट यो संविधानले प्रदेशको नाम नचिनेको उल्लेख गरिएको चाहिँ यो कार्यसूचीबाट यो हटाइयोस्। म यो माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, नियम आपत्ति अन्तर्गत ध्यान आकृष्ट भएको छ। आज नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित छापिएको पुस्तकमाथि आज हाम्रो छलफलको विषय नभएकोले गर्दा ध्यान आकृष्ट भएको छ। यसमा हामी छलफल गरेर अरू तय गर्नेछौँ र सहरी विकास मन्त्रालयसँग सम्बन्धित विषयमा के भएको हो र के भन्न चाहनुहुन्छ, म सहरी विकास मन्त्रीज्यूलाई रोस्टममा आएर आफ्नो कुराहरू राख्न, यदि बोल्न चाहनुहुन्छ भने म समय दिन्छु। सम्माननीय सभामुख महोदय,
आज छलफल हुने शहरी विकास मन्त्रालय अन्तर्गतको पुस्तकमा केही त्रुटि छ भनेर माननीयज्यूले सङ्केत गर्नुभएको छ। हामीले सबै प्रदेशहरूलाई सम्बोधन गर्ने भनेर निर्णय गरेका थियौँ। कार्यक्रमिक रूपमा लिखितमा काहीँ त्रुटि भएको छ भने त्यसलाई हेरेर सच्याइने छ र आज चाहिँ छलफल प्रक्रियालाई अगाडि बढाउन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब त्रुटि भएको रहेछ भने सच्याउने प्रतिबद्धता मन्त्रीज्यूले राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब त्यो त्रुटिलाई हेर्ने, सच्याउने, मिलाउँदै जाने कुराहरू अन्तर्गत अब राखिएको विनियोजन शहरी विकास मन्त्रालयको सहितको आज विनियोजित शीर्षकमा छलफलमा अगाडि जाउँ। त्यसैले माननीय सदस्यहरू, अब त्यही आधारमा भन्नाले सच्याउनु पर्नेलाई हेरेर सच्याउने आधारमा कार्यक्रमलाई सूची अन्तर्गत अगाडि लानको लागि म माननीयजीहरूलाई सहयोग गरिदिन अनुरोध गर्छु। ल भन्नुहोस् के छ माननीय सूर्य थापा। महोदय, यो रहेछ भने सच्याइने छ, यो चाहिँ यो मिलेन। चस्मा लाउनु भएको छैन भने म चस्मा लाउन मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। पेज नम्बर 27, 28 र 29, 50 ठाउँमा यो छ। त्यसो भएको हुनाले संविधानले 2/3ले नामाकरण गर्ने भनी तोकिएको प्रक्रिया पुरा गरेर प्रदेश सभाले नामाकरण गरेको लुम्बिनी प्रदेशको चाहिँ भारतमा पनि संसदमा चाहिँ लुम्बिनी प्रदेश ओभरल्याप गरिने, भारततिर पारिने, यो शहरी विकासमा पनि प्रदेश नम्बर 5 भनिने, यो के भएको हो सभामुख महोदय? यस्तो पुस्तकमा कार्यसूचीमा राखेर छलफल गर्न मिल्दैन। 27, 28 र 29 नम्बर पेजमा स्पष्ट छ। यो छैन भने म चेयरको पनि ध्यानाकर्षण गराउँछु। स्पष्ट छ, मन्त्रीज्यूले देख्नु भएको छैन पनि हेर्नुहोस्। म चाहिँ यो भन्न चाहन्छु, यस्तो विषयमा संविधान विपरीतको, संविधान बमोजिम नाम राखिएको, नामाकरण भइसकेको प्रदेशलाई नम्बर उल्लेख गरेर 50 ठाउँमा उल्लेख गरेर छलफल गर्न मिल्दैन सभामुख महोदय। यो संविधान विपरीत हुन्छ। बसौँ मान्य सदस्य। माननीय सदस्यहरू, हामी विनियोजित शीर्षकमाथि निश्चित समयभित्र बहस छलफल गरेर यसलाई टुङ्ग्याउनु पर्ने एउटा समयको पाबन्दीभित्र छौँ। मान्यज्यूहरूले त्यो सबै थाहा पाइरहनु भएको छ। अहिले चलिरहेको शहरी विकास मन्त्रालयसँग सम्बन्धित पनि मान्यज्यूले निश्चित पेजहरूलाई उल्लेख गर्नुभयो। 50औं ठाउँमा यस्ता त्रुटिहरू छन् भन्ने कुरालाई उल्लेख गर्नुभयो। सबैको ध्यान आकृष्ट भएको छ र सम्बन्धित मन्त्रीले भएका त्रुटि सच्याउँदै अगाडि बढ्नको लागि अनुरोध समेत गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि आज राखिएको यो विषयमा त्यही समझदारीका साथ अगाडि बढेर स्थगन गर्ने वा सच्याएपछि मात्रै छलफल गर्ने कुरा नगरिकन सच्याउने शर्तमा छलफललाई अगाडि बढाउनको लागि म माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। ल माननीय छविलाल विश्वकर्मालाई समाहित भयो, संक्षिप्तमा राख्नुहोस्। सभामुख महोदय, हामी मन्त्रालयगत छलफलमा अगाडि बढेका छौँ। आज लुम्बिनी प्रदेशलाई सरकारले बिर्सन मिल्छ कि मिल्दैन, संविधान विपरीत गएर हामी यो छलफललाई अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ
संविधान कानुनको मातहतमा रहेर नै विधिसम्मत ढङ्गले नै अगाडि बढ्ने होला नि। यहाँ त नजिर पनि स्थापित भइसकेको छ। पुनर्वितरण गरिएको पुस्तक समेत अझै शुद्ध हुन सकेन, सही हुन सकेन भन्ने कुरा उठिरहेको सन्दर्भमा यो लुम्बिनी प्रदेशका आम जनताप्रतिको अपमान हो। यो संविधान र कानुन विपरीतको यो काम भएको छ। तसर्थ यसलाई सच्याउने शर्तमा भन्न मिल्दैन, अगाडि बढ्न मिल्दैन सम्माननीय सभामुख महोदय। तसर्थ मेरो अनुरोध छ कि माननीय मन्त्रीजीले यसलाई विधिसम्मत बनाएर, संविधान कानुन सम्मत बनाएर यो पुस्तक पुनर्वितरण गर्नुपर्छ र मात्रै छलफल अगाडि बढ्छ। धन्यवाद। ल, माननीय सदस्य रमेश लेखक संक्षिप्तमा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। हामी विनियोजन विधेयक 2080 का विभिन्न शीर्षकहरूमाथि छलफल गरिराखेका छौँ। अब आज 4वटा शहरी विकास, खानेपानी, अर्थ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत छलफल गरिराखेका छौँ। हिजो अस्ति पनि यो विषयहरू उठेको हो। मेरो मान्यता के हो भने सरकारले सकेसम्म यस्ता त्रुटि गरेर विधेयकहरू प्रस्तुत गर्नुहुन्न। बडो गम्भीरतापूर्वक हेरेर त्रुटिहरू सबै हुन नसक्ने स्थिति बनाएर ल्याउनुपर्छ भन्ने पहिलो विषय भयो। अर्को विषय, त्रुटि भएको देखियो, प्रमुख प्रतिपक्षले अथवा प्रतिपक्षले अथवा त्रुटि छ भने सरकारले नै पनि त्यो सच्याउनु पर्यो भन्ने कुरा पनि जायज हो। प्रतिपक्षले उठाउनु भएको मागलाई मैले अन्यथा पनि भन्दिनँ, त्यो सत्य हो। त्रुटिलाई देखाउने नै हो, धर्म नै प्रतिपक्षको त्यही हो। सत्तापक्षले उठाउँदा पनि बिग्रिँदैन, त्यो त्रुटि पनि देखिहाल्यो। खालि मेरो एउटा थोरै मेरो सरोकार कहाँनिर भइरहेछ भने यस्तो कुरामा विषय उठिसकेपछि सभामुखजीले रुलिङ गरिसकेपछि अब त्यो रुलिङ त मानेर जानुपर्ने होला कि भन्ने लाग्छ मलाई। अब सभामुखले रुलिङ गरिहाल्नुभयो, त्रुटि देखिहाल्यो, सरकारले बोलिसक्यो, यसलाई सच्याउला। त्यसो भएको हुनाले अब हाउस चलाउँ भन्नु भनेको सभामुखको रुलिङ हो। अब हामी आफूले भनेको कुरामा सभामुखले रुलिङ नगर्दासम्म होइन हुँदै हुँदैन भन्न थाल्यौँ भने यसले फेरि हामी अलि फरकतिर जान्छौँ कि भन्ने हो। अब सभामुखले सबै कुरा, संविधान, कानुन, विधेयकको त्रुटिलाई हेरेर एउटा कुरा भनिसक्नु भएको छ। त्यसै कारण मेरो बडो आग्रह हो मेरो, अब मान्दैन भन्ने त कसैको के लाग्ने कुरो भएन, तर यत्रो सिनियर नेताहरू साथीहरू बस्नु भएको छ, हामी सबै छौँ। सभामुखले रुलिङ गरिसकेपछि सकेसम्म त्यो रुलिङमा असहमति व्यक्त नगरौँ, त्यसले हामीलाई अर्कै ठाउँमा लैजान्छ भन्ने मेरो आग्रह छ। सभामुखजीले रुलिङ गर्दा सबै कुरा हेरेर रुलिङ गरिदियो, त्यो पनि मेरो आग्रह हो। अब यस्तो त्रुटि त होला, कहीँनिर के लेख्ने बेला के लेखेला, अलि त्रुटि गम्भीर प्रकृतिको भयो। सरकारलाई मेरो विशेष आग्रह छ। अस्ति एउटा त्रुटि भयो, संस्कृति पर्यटन मन्त्रालयसँग सम्बन्धित त्रुटि भयो, यहाँ संसदमा ध्यान आकर्षण गराइयो, सभामुखले रुलिङ गर्नुभयो, सूचीबाट हटाइयो, फेरि अर्को मन्त्रालयमा त्यही त्रुटि भएर आयो। यसले सरकारको गम्भीर रूपले ध्यान आकर्षण हुन जरुरी छ भन्ने पनि मेरो आग्रह छ। यस्तो त्रुटि गर्नुहुन्न, सरकारबाट त्रुटि भएकै छ, त्यस कारण यसलाई सच्याएर जाने कुरा पनि ठिक छ, उठेको कुरा पनि ठिक छ। खालि मेरो कन्सर्न कहाँनिर हो, मेरो आग्रह भने सभामुखले रुलिङ गरिसकेपछि पनि चाहिँ त हामी फेरि सभामुखलाई आफू अनुकूलको रुलिङ नगराउँदासम्म नमान्ने ठाउँमा गयौँ भने फेरि यो हाउस अर्कैतिर जान्छ है। यतातिर मैले बडो आग्रहपूर्वक मैले चाहिँ त प्रतिपक्षको पनि ध्यान आकर्षण गराएँ। धन्यवाद। ल, माननीय सदस्य रघुजी पन्त राख्नुहोस्। सभामुख महोदय, सभामुख महोदयले दिएको रुलिङहरूमा एकरूपता हुनुपर्छ, त्यसमा कन्ट्राडिक्सन उत्पन्न हुनु हुँदैन। कन्ट्राडिक्सन उत्पन्न भएर एकअर्कासँग बाज्यो भने कुन चाहिँ रुलिङ मान्ने, कुन चाहिँ रुलिङ नमान्ने भन्ने प्रश्न उठ्छ। सभामुखले नै योभन्दा अगाडि अर्को एउटा मन्त्रालय, सायद नागरिक उड्डयन मन्त्रालयकै सन्दर्भमा होला, त्यसलाई रोकेर प्रदेशको नाम लेखेर ल्याउन रुलिङ गरिसक्नुभयो। अब आज हामीले यो लुम्बिनी नाम नलेखेकोमा यो छलफल अगाडि बढायौँ भने भोलि नागरिक उड्डयनले पनि नलेखिकन फेरि ल्यायो भने त्यसमा छलफल अगाडि बढाउँछौँ कि बढाउँदैनौँ? त्यो त सभामुखज्यूले दिएको रुलिङकै विरुद्ध हुन्छ। त्यसैले आज
के प्रष्ट रुलिङ हुनुपर्छ भने रुलिङमा एकरूपता हुनुपर्छ सभामुख महोदय। हामी यो लुम्बिनी नाम नलेखेको शीर्षकमा छलफल गर्छौँ भने कोशी नाम नलेखेको शीर्षकमा छलफल गर्छौँ कि गर्दैनौँ? माननीय सदस्यहरू, त्यसकारणले कुरा आइसक्यो। त्यसकारणले सभामुखज्यू यो सभामुखज्यूको रुलिङमा एकरूपता हुँदैन। त्यसकारणले यसलाई सच्याएर ल्याएपछि मात्र यसमा छलफल हुनुपर्छ, नत्र छलफल अगाडि बढ्न सक्दैन। माननीय सदस्यहरू, अब हामी यहाँ यो समूहमा छलफल नगरौँ। यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।